समस्या गरेर धन्यवाद सबै मलाई बारेमा मैले म त एउटा टेकोमा त त्यो गरेर प्रयास भइरहेको छ. अब जुन तपाईँको विषय अब हिजो कमला आजको कमलामा जुन हिजोको चाहिँ थियो त्यो चाहिँ कहाँ गएर चिन्ता गर्न लागिरहेको छ. सायद अब यो एल्बममा हो हुन्छ चाहिँ मै राख्छ होला भन्ने लाग्छ. सायद अब कमला कहीँ नै याद भयो राम्रो कमलाको जस्तो स्वरमा पनि परिपक्वता देखियो दाइ. तपाईँले एकचोटि तपाईँले चाहिँ बिचमा थोरै स्वरमा माझिने बेला भएछ कमलाले थोरै स्वरलाई चाहिँ कन्ट्रोल गर्दै भन्नुभएको थियो. त्यो गीतमा परिपक्वता देखियो तर यिनको स्वर चेन्ज हुने भयो. तर बच्चाहरूको चाहिँ स्वर चेन्ज हुँदै जाँदा नमिठो हुन्छ भन्ने डर हुन्छ. यिनको चाहिँ मिठो हामी त अब गाउँघरमा होइन घाँस काट्दै डान्स चलाउँदै घुम्दै हिँड्यौँ. हाम्रो म्युजिकै त्यही भयो होइन उनीहरूलाई चाहिँ अहिले धेरै अवसरहरू छ नि. ठुल्ठुलो दिग्गजहरू हुनुहुन्छ, भोकल टिचरहरू हुनुहुन्छ होइन, ताल सुर सबै ज्ञान अवश्य पनि कमला नानु आयुषा पार्टी पनि भइसकेको छ. पनि राम्रो गरेको छ मैले एउटा त्यही हो उसले बिर्सन नहुने कुराहरू हिजोको दिनहरू हिजोको दिनहरू चाहिँ नबिर्से राम्रो होइन नबिर्सनु होला. मेरो जति पनि मिडियाकर्मी साथी हुनुहुन्छ उहाँहरूलाई उहाँहरू लाउनु तरिका नबिर्छ ताकि तपाईँले सफल होस् सफल हुन्छ है त्योबाट सम्झ्यो भने पनि सफल हुन्छ. आयुषाले तपाईँलाई आयुषालाई कमला गर्नुभयो जस्तो आयुषा कमला जस्तो कलाकार हाम्रो चाहिँ अहिले इन्डस्ट्रीले एउटा फरक खाँचै रोज्यो. जस्तो आज बालबालिकाले गाउँदाखेरि पनि नेपाली लोकगरीको चाहिँ निरन्तरता चाहिँ देखियो है भन्ने त भयो. यो सङ्गीत के भन्दा के बुढा के मोबाइलमा कार्टुनहरू हेर्ने बच्चाहरू पनि कमला र आइसक्यो बित्तिकै सानो सानो बच्चाले गएको थियो त्यो कार्टुनको रूपमा देखाइसक्यो. त्यस कारणले पनि राम्रो कुरा हो र उहाँलाई जोगाउन सक्ने कि नसक्ने भन्ने कुरा सम्बन्धित अभिभावकको कुरा पनि हुनुहुन्छ. किनकि उहाँको अभिभावकहरूलाई सही माथि भन्ने बल्ल हामीले चाहिँ कमला नानीले किन राम्रो छ सकिँदैन तर अभिभावकै हाम्रो कमला अब दाइले भने जस्तै तपाईँलाई अहिले त धेरै दर्शकहरूले सोचिरहनु भएको छ. अहिले तपाईँको टिकटकमा पनि तपाईँको फलोवर्सहरूले पनि कमला तपाईँको गीत कहिले आउँछ भनेर प्रतीक्षा गरिहाल्नु भएको छ होइन. दाजुदारी तपाईँको एउटा कार्यता दाजुदारी भनेर त अब कमला धेरै बोल्न सक्नुभएपछि धेरै बुझ्नु भएपछि दाइ गर्दाखेरि आफूले चाहिँ लाग्छ लाग्दैन अब केही कुरा सिकेँ दाइहरूबाट दाइहरूसँग सहकारी गर्दा तपाईँले अब बिचमा अमृत सापकोटालाई पनि भेट्नुभयो होइन. तपाईँको यो पाँच छ महिना छ सात महिनाको दौरान पश्चातको भेट होला होइन. यो के थियो कस्तो खालको भेट थियो तपाईँहरूको निरन्तरता हुन्छ नयाँ गीतमा तपाईँहरूले देख्न सक्नुहुन्छ है. त्यो चाहिँ गीत पनि एकदमै सक्सेस भयो. त्यो गीतलाई तपाईँले कतिको आश गर्नु भएको छ तपाईँको च्यानलमा नै हाल्नु भएको थियो होइन. रेकर्ड गरेर सायद त्यो स्टुडियोमा रेकर्ड हुँदै थियो आलप स्टुडियोमा होइन. कतिको आश गर्नु भएको छ कमलाले यो गीतलाई चल्छ भन्नेमा पक्का हुनुहुन्छ तपाईँ हजुर. तपाईँको बेस्ट है दाजु दाइ जहाँ गयो भने दाईको नाम छुट्दैन हो. खुसी लाग्छ दाईसँग भेट्दा दाईसँग गीत गाउँदा चाहिँ अनि एकछिन केही गीतमा रमाइलो गरौँला होइन. आयुषी पनि यो गीतमा सानो छोरा भाइको गीतहरू धेरै गाएँ धेरै सुन्न धेरै धेरै केही प्रतियोगिताहरूमा पनि भाग लिएँ भाग लिँदा पनि गाएँ. एक दिनको घटना याद आउँछ मलाई दाईको चाहिँ पोखरामा एकल साँझ भयो. दाईलाई मैले एल्बम दाईको एल्बम भनेपछि म दुई घन्टा तिन घन्टा हिँडेर पनि त्यो एल्बम चाहिँ त्यो मैले चाहिँ त्यो चक्का किनेर चाहन्छु
गायकै गीत सुन्नु भनेर त्यति हुन्छ। अनि त्यति बेलादेखि त्यति बेला गायकको चाहिँ एकदम प्रोग्राम प्रोग्राममा भएको छ राम्रो चाहिँ हुन्छ। पहिलोपटक आफ्नै आँखाले नजिक गर्दा दिन त म त्यसैले ल्याएँ अब गाईसँगै धेरै ठाउँहरूको कारण धेरै खुसी लाग्छ। नेपालको छ खोला छ धेरै ठाउँ त भएन, चार पाँच ठाउँको छ धेरै खुसी लाग्छ। आज यो गीतको सन्दर्भमा गीत पनि अत्यन्त राम्रो, शब्द भाका पनि राम्रो, एरेन्ज पनि राम्रो, म्युजिक पक्षदेखि लिएर यो सबै कुराहरू एकदम राम्रो छ। त्यही कारणले पनि मलाई यसमा पुरस् गाउँदा तपाईँ पनि कुरो छ कति खुसी लाग्छ भइहाल्छ है। हाम्रो कमलाको टुप्पो के सानीमा हो अब सानीमा भनेपछि त यस्तो त कस्तो लागिरहेछ अब के भन्ने अब तपाईँको छोरीले गीत गाइरहेको हो तपाईँ नै आउनु भयो आज यो गीतमा देखिनु भयो देखिनुभयो कस्तो तपाईँको रोल के छ आज सानीमै हो कमला एकैछिन रमाइलो गरौँ न त्यही गीतमा केही चिस्ताहरूमा दुवारी खेल्ने राज भाइसँग है राज भाइबाट सुधे कि तपाईँबाट गीत गाउन गीत गाउन पर्ने पसिना पुछ्न देव तिम्रो पछौरी पसिना पुछ्न देव तिम्रो पछौरी दाजु